नमस्ते सबैलाई, फेरि पनि स्वागत छ सजिलोकिचन च्यानलको अर्को स्पेशलवाला भिडियोमा। यो पालिको भिडियो अझै खास हुनेवाला छ, त्यो भएर भिडियोसँग रहिरहनु होला। च्यानलमा पहिलोचोटि हुनुहुने सब्सक्राइब गर्नलाई नभुल्नुहोला। यसपालि चाहिँ हामी स्पेशल चिकन बनाउनेछौँ। यो बनाउनुको लागि अति नै सहज रहनेछ र स्पेशल तरिकाले नै बन्नेछ। अब यो बनाउनुको लागि त हामीलाई कुखुराको मासु सुरुमा चाहियो। मैले यसरी सफा गरेर राखिसकेको एउटा बलमा। त्यसपछि म्यारिनेसनको लागि अदुवा र लसुन, अलिकति नुन, कागती, थोरै मरिचलाई यसरी क्रस गरेर राखिदिए। त्यसपछि यो मासुमा राम्ररी मसलाहरूलाई मिलाइदिने। यसरी चिकनलाई पहिले नै म्यारिनेसन गरेर राख्दाखेरिमा निकै नै राम्रो पनि रहने गर्दछ। र यसरी मैले म्यारिनेसन गरेर तयार पनि गर्दै रहेँ। यसपछि यो चिकनलाई लगभग आधा घण्टाको लागि यत्तिकै हामी छोडिदिन्छौँ। अब बनाउनको लागि प्यानमा तेललाई राखिदिने। तेल राम्ररी तातिएपछि दालचिनी, थोरै सुकमेल, अलिकति ल्वाङ, हल्का यसरी फ्राई भएपछि यो चाहिँ मासु हाम्रो तयार पनि भइसकेको छ। अब मासुलाई यसरी राखिदिने। अब एक साइड फ्राई हुन छोडिदिने अनि यसपछि अर्को साइड फ्राई हुनको लागि पल्टाइदिने। यो कुखुराको मासु चाहिँ दुवै साइड रातो नभएसम्म यसलाई मजाले फ्राई गर्दै तयारी गर्दै रहनुपर्छ। यसरी पल्टाइसकेपछि मजाले फ्राई हुनको लागि यत्तिकै छोडिदिने। बीचमा यसलाई यसरी चेक गर्दै चलाउने, जसले गर्दाखेरि दुवै साइड राम्ररी पाकोस्। र यसरी राम्ररी फ्राई भयो। अब यसमा हरियो खुर्सानी थोरै राखिदिने, अलिकति प्याज, यो चाहिँ क्याप्सिकम राखेँ र टमाटर। यसरी सामग्रीहरू राखिसकेपछि चलाइदिने। आजको रेसिपी तपाईँहरूलाई कस्तो लागिरहेको छ लेख्नलाई नभुल्नुहोला। अब यसलाई छोपेर राम्ररी पकाइदिने। अब निकाल्ने अनि चलाइदिने। अब चाहिँ यसमा अलिकति चिकन मसला, मरिच र नुनलाई राखिदिने अनि मिलाएर यसलाई पनि चलाइदिने। फेरि यसलाई छोपेर तयारी गर्ने अनि निकालिदिने। अब चाहिँ यसमा दहीलाई राखिदिने। अनि यसलाई पनि यसरी चलाउने। दही राख्दाखेरिमा कन्टिन्यू रूपमा चलाउनु पर्छ, होइन भने दही फाट्न पनि सक्छ। राम्ररी बोइल भएको छ। अब चाहिँ खुर्सानीको धुलो अलिकति राखिदिने र बटरलाई राखिदिने अनि चलाइदिने। फेरि पनि छोप्दै यसलाई तयार गर्दै रहने अनि बीचमा निकालेर चलाइदिने। यसरी राम्ररी पाकि पनि सकेको छ। अब चाहिँ धनियाँलाई राखिदिने। मैले चाहिँ काँडे धनियाँ राखेर यसरी चलाइदिएँ र नर्मल जुन आफूसँग उपलब्ध छ त्यही राखेर चलाउँदा पनि हुन्छ। र यसरी चाहिँ हाम्रो स्पेसलवाला चिकन चाहिँ लगभग तयार भएको छ। अब मैले यसलाई यसरी सर्भ गरिदिएँ। आजको रेसिपी मन पऱ्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नुहोस्। फेरि मिल्नेछौँ अर्को नयाँ र मिठो नेपाली रेसिपीहरूको साथमा।
तबसम्मको लागि नमस्ते।